मोल टिप्नु गएको एमिरेट्स मोल यहाँ आटिसिदेखि माथि जङ्गलमा हो जङ्गलमा मान्छे मोल मिल्नु गएको है भाइ हो छोडेर मैले आएको छु त्यो सारा बन्धन संसारको छोडेर मैले आएको छु अभिलाषा जीवनको मेरा मैले यीशु तपाईको वचनलाई अंगालेको छु जीवनमा यीशु तपाईको वचनलाई अंगालेको छु जीवनमा जब एक्लो थे यो संसारमा यीशु आए सहारा बनेर जब एक्लो थे यो संसारमा यीशु आए सहारा बनेर उडेर मैले आएको छु सारा बन्धन संसारको यीशु तपाईको आशिष महान छ हीरा मोती सुन भन्दा अति मूल्य छ यीशु तपाईको आशिष महान छ हीरा मोती सुन भन्दा अति मूल्य छ जब संकटमा रोइरहेथे यीशु आए सहायक बनेर जब संकटमा रोइरहेथे यीशु आए सहायक बनेर उडेर मैले आएको छु त्यो सारा बन्धन संसारको छोडेर मैले आएको छु त्यो अभिलाषा जीवनको छोडेर मैले
अल्प समय विचार गरी निन्द्राबाट ब्युजौ हामी अब समय विचार गरी निन्द्राबाट ब्युजौ हामी पूर्ण उद्धारको दिन नजिकै जाने पूर्ण उद्धारको दिन नजिकै जाने रात धेरै नै बितिसकेको छ रात धेरै नै बितिसकेको छ दिन आउनै लागेको छ दिन आउनै लागेको छ यस कारण अन्धकारका कामहरूलाई फालौँ ज्योति कहतियार भिरौँ दिनमा झै इमानदारी हौँ अब समय विचार गरी निन्द्राबाट ब्युजौँ हामी प्रभुको दिन त चोर झयाउने छ प्रभुको दिन त चोर झयाउने छ कसैले पनि यो झन्दैन कसैले पनि यो जान्दैन यस कारण जागा रही number